हेलो साथीहरु, आज हामी कुरा गर्नेवाला छौं क्लास 12 को सिलेबस को बारेमा। क्लास 12 को अकाउंट सब्जेक्ट को सिलेबस को बारेमा हामी कुरा गर्छौं। त यो 12 क्लास को सिलेबस तपाईहरुको बुकमा अलरेडी छ है, र तपाईको क्लासमा सर आउनुहुन्छ अनि उहाँले पनि सिलेबस सुरुमा लेखाउनुहुन्छ। बुकमा पनि छ, ओल्ड इज गोल्डमा पनि छ। तपाईले सिलेबस जहाँसुकै पाउन सक्नुहुन्छ। तर भनेको म त्यो सिलेबस सेम टु सेम बुकको म लेख्नेवाला छैन। म के गर्नेवाला छु भने कि त्यो जुन सिलेबस छ हाम्रो च्याप्टर्सहरुको, त्यो भनेको च्याप्टर्सहरुले कुन च्याप्टर सुरुमा पढ्ने, त्यसपछि कुन च्याप्टर पढ्ने, त्यसपछि कुन च्याप्टर पढ्ने भन्ने कुरा म तपाईलाई सिरियल्ली त्यो बताउने वाला छु। किनभने एक अर्का च्याप्टरको के छ नि, एउटा च्याप्टरको अर्को च्याप्टरसँग के छ भनेको रिलेसन छ है। तपाईको कुन च्याप्टर सुरुमा पढ्दा त्यसपछिको कुन च्याप्टर पढ्दा बुझिन्छ, विद्यार्थीले कन्फ्युजन हुँदैन, विद्यार्थीलाई टोटल कुरा राम्ररी बुझ्छ भन्ने कुरा हामी आज त्यसको बारेमा डिस्कस गर्नेवाला छौं। के हुन्छ भनेको अब प्लानिङ बिना प्लानिङको तपाई पढ्दै जानुभयो सिरियल्ली माथिबाट नै, या तपाईले कुनै यो च्याप्टर कुनै दिन त्यो च्याप्टर त हुन सक्छ पहिला पढेको च्याप्टर या पछि नपढेको च्याप्टरबाट केही च्याप्टरहरु केही कुराहरु तपाईलाई जानकारी हुनुपर्छ जुन अहिले जानकारी छैन हो। त्यसैले भनेको कुन च्याप्टर पछि कुन च्याप्टर पढ्ने है भन्ने कुरा आज हामी डिस्कस गर्नेवाला छौं। त सबभन्दा पहिला तपाईले क्लास 12 को अकाउन्ट पढ्न स्टार्ट गर्दा सबभन्दा पहिला मेरो विचारमा, र हामीले पढाउने पनि गर्छौं, र यसरी पढ्दा तपाई बुझ्न सक्नुहुन्छ, कुनै पनि कुरा तपाईले नबुझेको हुँदैन यसमा। त सबभन्दा पहिला हामीले के गर्छौं भनेको यहाँ मैले च्याप्टर्सको नाम लेखिरहेको छु। जस्तै अब फर्स्टमा यहाँ नाम दिए मैले इन्भेन्ट्री म्यानेजमेन्ट है, इन्भेन्ट्री म्यानेजमेन्ट। अब यसको मार्क्स पनि लेख्छु। त्यो इन्भेन्ट्री म्यानेजमेन्ट भित्र तपाईको इकोनोमिक अर्डर क्वान्टिटी र स्टक लेभल दुईटा कुरा पढ्नुहुन्छ। अब कति जनाको त दिमागमा यो सेभ हुन्छ कि इकोनोमिक अर्डर क्वान्टिटीबाट पनि एउटा 2 मार्क्स को आउँछ अनि स्टक लेभल बाट पनि 2 मार्क्स को आउँछ। त्यस्तो हुँदैन। तपाईको यसभित्र दुईटा कुरा पढ्नुहुन्छ, इकोनोमिक अर्डर क्वान्टिटी र अर्को पढ्नुहुन्छ स्टक लेभल। त्यो दुवै मध्ये कुनै एउटा सोध्ने हो तपाईको एक्जाममा हो। त्यसैले त्यो दुवै मध्ये कुनै एउटा, जस्तै यहाँ के त इकोनोमिक अर्डर क्वान्टिटी र अर्को के हुन्छ त स्टक लेभल हुन्छ हैन। स्टक लेभल हामीले पढ्नु पर्छ। त यो दुवै मध्ये कुनै एउटाबाट तपाईको क्वेशन आउने हो। त्यो कति मार्क्स को आउने हो त 2 मार्क्स को आउने हो। त्यसपछि यसपछि भनेको सेकेन्डमा हामीले के पढ्दा सजिलो हुन्छ, हामीले योसँग रिलेटेड हुन्छ भने अब यसपछि यो पढ्ने अकाउन्टिङ फर मटेरियल। अकाउन्टिङ फर मटेरियल यसमा तपाई के पढ्नुहुन्छ त फिफो एन्ड तपाईको के त लिफो। यो दुईटा यसको मेथड हुन्छ। त या त एउटा फिफो मेथडबाट फाइनल एक्जाममा क्वेशन आउँछ, या त लिफो मेथडबाट, दुवै मध्ये कुनै एउटा मेथडबाट एउटा क्वेशन तपाईको आउने हो। र यो कति मार्क्स क्यारी गर्छ त 5 मार्क्स। पहिला इन्भेन्ट्री म्यानेजमेन्ट पढ्ने हो, त्यसपछि के पढ्ने त अकाउन्टिङ फर मटेरियल पढ्ने हो। अब यो पढिसकेपछि अब हामी के गर्छौं भनेको अकाउन्टिङ मटेरियल पढिसकेपछि अब यसपछि हामीले नि कस्ट रिकन्सिलिएसन या कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई अहिले नपढ्दा पनि हुन्छ। यो पढ्नु भन्दा पहिला हामीले यो पढौं। यो थर्ड नम्बरमा हामीले के पढौं त कस्ट सिट पढौं। यसलाई के भनिन्छ त युनिट और आउटपुट कस्टिङ भनिन्छ। युनिट और आउटपुट कस्टिङ भित्र तपाईले के पढ्नुहुन्छ त यस भित्र त कस्ट सिट पढ्नुहुन्छ एन्ड तपाईको टेन्डर सिट पढ्नुहुन्छ, टेन्डर सिट पढ्नुहुन्छ है। त यसभित्र कस्ट सिट र टेन्डर सिटमा तपाईले यो कस्ट कति किसिमको हुन्छ र यो कस्टलाई कसरी चिन्ने, जस्तै अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के हुन्छ, फ्याक्ट्री ओभरहेड के हुन्छ हैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरु के हुन्छ भन्ने कुराहरु कस्टको बारेमा हामीले वेल के हुन्छ त नलेज अलरेडी भइहालेको हुन्छ हो। त्यसैले हामीले यहाँबाट यो नलेज भएपछि त्यो कस्ट रिकन्सिलिएसनमा हामीले काम लाग्ने हो। त्यसैले यसलाई कति मार्क्स क्यारी गर्छ त 10 मार्क्स। अनि यो पढिसकेपछि अब के गर्नु होला भने यो युनिट और आउटपुट कस्टिङ पढिसकेपछि अब हामीले पढ्ने हो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट।
कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भित्र तपाईको एउटा कस्ट एकाउन्ट हुन्छ र अर्को के हुन्छ त फिनान्शियल एकाउन्ट हुन्छ हो त त्यो हामीले यो कति मार्कको हुन्छ त भनेको 5 मार्क क्यारी गर्छ त यो हामी पढिसकेका छौं भने यसबाट धेरै कुराहरू यसमा के हुन्छ त रिलेटेड हुन्छ केमा त कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा अब यो हामीले पढिसकेपछि यसपछि के गर्ने त 5 नम्बरमा अब के पढ्ने भनेको अब यही निर भनेको एकाउन्टिङ हैन एकाउन्टिङ फर लेबर एकाउन्टिङ फर लेबर यसै पछि पढ्दा हुन्छ अब यसमा केही तपाईलाई खासै नलेज चाहिदैन यति पढिसकेपछि यो गर्न सकिन्छ एकाउन्टिङ फर लेबर तपाईको कति मार्क हुन्छ त 2 मार्क्सको अब यति गरिसकेपछि अब के पढ्ने त हैन अब के पढ्ने भन्ने कुरा सोच्नुहुन्छ भने यसपछि तपाई अब केमा जानु होला भने कम्पनी एकाउन्ट जानुस् अब कम्पनी एकाउन्ट भित्र जानुस् कम्पनी एकाउन्ट स्टार्ट गर्ने हो पढ्नु अब ठीक छ कम्पनी एकाउन्ट पढ्न स्टार्ट गर्ने हो है अब यो कम्पनी एकाउन्टमा चारवटा च्याप्टर पढ्नु पर्छ तपाईले यो टोटल 16 मार्क हो पहिलो यसको च्याप्टर के हुन्छ त इशु अफ शेयर हैन 4 के त के भन्छ क्याश भन्छ यो 3 और 6 मार्कको सोध्छ कति मार्कको रे त यो 3 और 6 मार्कको सोध्छ त्यस्तै भनेको तपाईको अर्को इशु अफ शेयर फर क्याश भइसक्यो अर्को आइहाल्यो हो फो फीचर एन्ड री इशु अफ शेयर रे फो फीचर एन्ड री इशु अफ शेयर रे यो या त 6 मार्क या त तपाईको 3 मार्क सोध्छ मार्क्सलाई अलि यता गरौ 3 और 6 यहाँ के हुन्छ त 6 और के त 3 यसरी सोध्ने हो 3 और 6 और 3 रे अब यहाँ बुझिहालौ है यो दुबै मिलाएर तपाईको कति मार्क हो त 9 मार्क्स हो कसरी त यसबाट यदि 3 मार्क को सोधिरहेछ नि तपाईको यदि इशु अफ शेयर फर क्याश बाट 3 मार्क को सोधिरहेछ भने तपाईको फो फीचर एन्ड री इशु बाट कति मार्क को छ 6 मार्क को सोध्छ यसबाट 3 सोध्यो भने यसबाट 6 मार्क सोध्छ यसबाट 6 मार्क सोध्यो भने यसबाट 3 मार्क सोध्छ यसरी के गरेको हुन्छ गरेर यो दुबै मिलाएर कति मार्क त 9 मार्क्स भनेको हुन्छ त्यसपछि आउँछ यसैको सी नम्बर इशु अफ शेयर अदर देन क्याश रे यस भित्र तपाईको स्योरली कति मार्क त 4 मार्क्स हो 4 मार्क्स हैन यो 3 मार्क्स हो र त्यसपछि डी नम्बरमा यसको एकाउन्टिङ फर के भन्छ एकाउन्टिङ फर डिबेन्चर रे यो तपाईको 4 मार्क्स ल हेर्नुस् सुरुमा हामीले के पढ्नु पर्छ त इन्भेन्टरी म्यानेजमेन्ट 2 मार्क्स अनि त्यसपछि के पढ्ने त एकाउन्टिङ फर मटेरियल 5 मार्क्स अनि त्यसपछि युनिट और आउटपुट कस्टिङ भित्र कस्ट सिट र टेन्डर सिट पढ्नु पर्छ र त्यसपछि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नु पर्छ त्यसपछि एकाउन्टिङ फर लेबर पढिहालौ र त्यसपछि यो कम्पनी एकाउन्ट भित्र चारवटा च्याप्टर पर्छ इशु अफ शेयर फर क्याश फो फीचर एन्ड डी इशु अफ शेयर यो 3 मार्क्स त यो 6 मार्क यो 6 मार्क्स त 3 मार्क्स यो दुवै मिलाएर 9 मार्क्स र अर्को इशु अफ शेयर अदर देन क्याश भनेको कति मार्क्स त 3 मार्क्स सोध्छ र एकाउन्टिङ फर डिबेन्चर भनेको 4 मार्क्स यो कम्पनी एकाउन्ट टोटल मिलाएर 16 मार्क हो यति ठीक छ अब यति गरिसकेपछि अब हामी कहाँ जाने त भनेको पढ्नलाई अब हामी पुग्नु पर्छ 6 अब 7 नम्बर च्याप्टरको कुरा गरौँ ठीक छ मैले यिनीहरुलाई एबीसीडी गरिदिए कम्पनी एकाउन्ट भित्र त भनेको 7 नम्बर अब च्याप्टरमा यहाँ पुग्नु पर्यो भने 7 नम्बर च्याप्टरमा यहाँ म लेख्छु अब फाइनल एकाउन्ट रे अब हामीले फाइनल एकाउन्ट पढ्दा हुन्छ फाइनल एकाउन्ट 12 क्लासमा तपाईको कति मार्क सोध्छ त 12 मार्क मात्र सोध्ने हो त्यसपछि आउँछ तपाईको 8 नम्बरमा अब हामी के पढ्ने त 8 नम्बरमा हैन त फाइनल एकाउन्ट हामी पढिसक्यौ अब फाइनल एकाउन्ट पढिसकेपछि अब हामीले के पढ्दा हामीलाई सजिलो हुन्छ भने फाइनल एकाउन्ट पढियो अब फाइनल एकाउन्ट पछि हामीले के पढ्ने त वर्कशीट पढ्ने रे वर्कशीट पढ्ने वर्कशीट कति मार्क हुन्छ त 8 मार्क हुन्छ किनभने फाइनल एकाउन्टको धेरै कुराहरु तपाईलाई वर्कशीटमा काम लाग्छ
यदि तपाईले फाइनल एकाउन्ट पढ्नु भएको छैन र वर्कसिट पढिरहनु भएको छ भने धेरै कुराहरू तपाईलाई आउँदैन किनभने यहाँको पीएल एप्रोभेसन भनेको यहाँको के हो त रिटेन अर्निङ हो यहाँको पीएल एकाउन्ट यहाँको पीएल एकाउन्टमा के गरिन्छ त राख्ने गरिन्छ त्यसैले त्यो पढ्न जरुरी छ अब त्यसपछि 9 नम्बरमा अब हामी के पढ्ने त अब के गरौँ त यहाँबाट स्टार्ट गरिहालौँ पहिला पढिहालौँ रेशियो एनालाइसिस हेर्नु सारा कुरा थाहा भइहालेको हुन्छ त्यसैले रेशियो एनालाइसिस पढिहाल्नुस् कति मार्क्स त 5 मार्क्स अनि त्यसपछि तपाई पढिहाल्नुस् 10 नम्बरमा क्याश फ्लो स्टेटमेन्ट कति मार्क पढिहाल्नुस् त 10 मार्क्स र त्यसपछि पढिहाल्नुस् फन्ड फ्लो स्टेटमेन्ट हेर्नुस् फन्ड फ्लो स्टेटमेन्ट तपाईको कति मार्क्स त 5 मार्क्स ल अब हामी जोड्छौँ 5 2 7 अनि यो कति भइहाल्छ 17 अनि 22 अनि 24 र 16 हैन 24 प्लस 16 त यो 0 3 1 4 40 मार्क यता भइहाल्यो यो 40 मार्क भइरहेछ आ यता जोडिहाल्नुस् हैन यो 20 20 10 30 10 40 यता भइहाल्यो ल 40 तपाईको कति भयो त 80 टोटल प्र्याक्टिकल कति हो हाम्रो 80 मार्क्स त हो टोटल प्र्याक्टिकल हाम्रो 80 मार्क्स हो र 80 मार्क्स हामी यसरी पढ्छौं ठीक छ 12 क्लासमा है अब यति पढिसकेपछि अब आयो कुरा थ्योरीको थ्योरी तपाईको 20 मार्क्स को कुरा गर्छु हैन टोटल 20 मार्क्स को सोध्ने हो त्यो थ्योरीजहरुलाई के गर्ने त है त थ्योरीजहरुलाई सुरुमै पढ्ने कि बीचमा पढ्ने भन्ने कुरा आयो है त भनेको बीचमै सरले पढाउनु हो भने पढ्दै जानु पर्छ यदि पढाउनु भएन भने आफैले बीचमा अब जस्तै भनौं न कस्ट क्लासिफिकेसन यो सब च्याप्टरहरु छ त यो अब यो स्टार्ट गर्नु भन्दा पहिला हामीले के गर्नु पर्छ यहाँ अगाडि नै पढ्नु पर्छ यो स्टार्ट गर्नु भन्दा पहिला त्यसलाई पढ्नु पर्छ यही नि त है तपाई नपढे पनि सरले त्यसको त यो च्याप्टर पढाउँदा त त्यसको टोटल विवरणहरु टोटल त्यसमा चाहिने वर्डहरुको कुरा बुझाइदिनु हुन्छ तर थ्योरी पढिदिदा पनि हुन्छ या टोटल प्र्याक्टिकल सिध्याउनुस् अनि त्यसपछि थ्योरी पनि पढ्नुस् स्टार्ट गर्नुस् यसरी या त बीच बीचमै पढ्न सकिन्छ या तपाईको लास्टमा पनि थ्योरी गरेर पढ्न सकिन्छ त भनेको या स्टार्टिङमै टोटल थ्योरी पढ्न सकिन्छ त्यसमा केही डाउट छैन त्यो आफ्नो तपाईको सहुलियत अनुसार तपाईले त्यसलाई अरेन्ज गर्न सक्नुहुन्छ तर भनेको प्र्याक्टिकलको बेसिकली म कुरा गर्दै छु प्र्याक्टिकलमा के गर्ने भनेको अब सुरुमै तपाई यो क्याश फ्लो नपढेर फन्ड फ्लो पढ्न स्टार्ट गर्नुहुन्छ भने यसको धेरै कुराहरु यसमा रिलेटेड हुन्छ त्यो समझ आउँदैन रेशियो एनालाइसिसको धेरै कुराहरु हामीले क्याश फ्लो र फन्ड फ्लोमा पनि एप्लाई गरेको हुन्छौ त्यसैले भनेको रेशियो एनालाइसिसमा पनि यो के हुन्छ कम्पनी एकाउन्टको धेरै कुराहरु जस्तै इक्विटी शेयरहरु प्रिफरेन्स शेयरहरु हैन यो सब एप्लाई गरिएको हुन्छ त्यसैले भनेको हामीले लगातार यसरी तरिकाले यो तरिकाले पढ्दाखेरि हामीले कुनै पनि कन्फ्युजन हुँदैन र हामीले वेल तरिकाले बुझ्न पनि सक्छौं ठीक छ त्यसैले भनेको यो एउटा मेरो पढाउने तरिका हो र यसरी तपाईहरुले पढ्नु भयो भने यसरी 12 क्लासको एकाउन्टलाई स्टडी गरियो भने तपाईले एकदम बेटर तरिकाले बुझ्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ है त त्यसैले भनेको यो तरिका एउटा इफेक्टिभ तरिका छ यसलाई युज गर्नुस् है अब यिनीहरुलाई यसरी इन्भेन्टरी म्यानेजमेन्ट एकाउन्टिङ फर मटेरियल युनिट और आउटपुट कस्टिङ भइहाल्यो कस्ट रिकन्सिलिएसन भइहाल्यो एकाउन्टिङ फर लेबर भइहाल्यो यो लगातार है त्यसपछि कम्पनी एकाउन्ट भित्र यिनीहरु यहाँ अब 11 वटा मात्र च्याप्टर छ भन्नुहुन्छ भने यो मैले अलग अलग 6 नम्बरमै यतिवटा राखिदिएको कारणले तपाईको नत्र 14 वटा पुग्थ्यो ठीक छ हो त भनेको पढ्नु पर्ने हो 14 वटा च्याप्टर तर मैले कम्पनी एकाउन्टमा यिनीहरुलाई के गरिदिएको छु राखिदिएको छु अब एउटा पाटो यो भयो यो तरिकाले लगातारमा सुरुमा यो त्यसपछि यो त्यसपछि यो त्यसपछि यो पढ्ने भनेर एउटा तरिका छ त्यसपछि थ्योरी पढ्न सकिन्छ या बीच बीचमा पढ्न सकिन्छ अब अर्को कुरा यसमा के गरौ भने थ्योरी पढ्ने बेलामा तपाईले त्यो थ्योरीलाई डीपली तरिकाले त्यो थ्योरीलाई बुझ्नु होला कस्ट के हो कस्ट क्लासिफिकेसनमा तपाईले कस्टको बारेमा अलग अलग क्लासिफाई गरेको हुन्छ त्यो सब बुझ्न तपाईले एकदम जरुरी छ किनभने भोलिको दिनमा तपाईले कम्पिटिसनको एक्जाम तपाईले गर्न दिन जादा के हुन्छ त्यहाँ तपाईले यो स्कोपको जरुरी पर्छ त्यसैले थ्योरेटिकल पार्ट पनि स्ट्रङ हुन एकदम जरुरी छ मात्र प्र्याक्टिकल भएर हुँदैन हो अब यसरी तपाईले गर्न सक्नुहुन्छ है अब
हाम्रो यो फुल कोर्स पढ्नको लागि हाम्रो ट्युसन सेन्टर पनि छ है, हामी पढाउने गर्छौं। त त्यसको लागि तपाईले हामीले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वीरगञ्जमा हाम्रो यो ट्युसन सेन्टर हुन्छ र तपाईले अनलाइन क्लास पनि अहिले अवेलेबल छ। होल नेपालको विद्यार्थीले हामीले चाह्यो भने विभिन्न एप्लिकेसनबाट हामीसँग जुड्न सक्छ र स्टडी गर्न सक्छ है। त भनेको यसरी तपाईले हामीसँग जुड्न सक्नुहुन्छ। यो कुनै पनि च्याप्टर तपाईले होल कोर्स तपाईले डिपलीमा पुरै बुक र ओल्ड इज गोल्डको साथमा तपाई स्टडी गर्न सक्नुहुन्छ है। र अझसम्म तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सक्दो शेयर गरिदिनु होला कि अरूलाई पनि हुन सक्छ यसको आवश्यकता होला, जरुरी होला, हुन सक्छ है। र भोलिको दिनमा अझ यस्तै च्याप्टर्सहरुको, यस्तै एकाउन्टको तपाईको प्र्याक्टिकल अझ च्याप्टरहरुको म भिडियो लिएर आउने वाला नै छु है। तबसम्मको लागि थ्यांक यू।